तपाईहरु सम्पूर्ण साथीहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म आज तपाईहरुलाई विवाह दर्ता गर्नका लागि के के कागजहरु चाहिन्छन् त्यसकै बारेमा जानकारी लिएर आएको छु। यदि तपाईहरु मेरो युट्युब च्यानल पहिलो पटक हेरिरहनु भएको छ भने मेरो युट्युब च्यानलमा सब्स्क्राइब गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसका लागि रातो बटन दबाउनु होला र छेउमै भएको बेल आइकन दबाइदिनु होला ताकि तपाईहरुले यस्तै भिडियोहरुको जानकारी चाँडोभन्दा चाँडो प्राप्त गर्न सक्नुहोस्। त लागौ आजको विषयवस्तुतर्फ। विवाह दर्ता गर्नको लागि सर्वप्रथम त विवाह भएको हुनुपर्दछ र बेहुला र बेहुलीको उमेर 20 वर्ष नागिसकेको हुनुपर्नेछ। कागजातको हकमा सर्वप्रथम त बेहुला र बेहुलीको यदि नागरिकता भए दुवैजनाको नागरिकता लिएर जानुपर्दछ। बेहुलाको नागरिकता अनिवार्य आवश्यक छ तर कहिलेकाहीँ बेहुलीको नागरिकता नभएको हुनसक्छ। त्यस्तो अवस्थामा बेहुलीको जन्मदर्ता र माइतीपट्टिको बुवाको नागरिकता अनिवार्य लिएर जानुपर्दछ। साथमा बेहुला र बेहुलीको एक एक प्रति पासफोटो साइजको फोटो पनि लिएर जानुपर्दछ। विवाह दर्ता गर्न जाँदाखेरि बेहुला वा बेहुली एकजना मात्रै गएर हुँदैन, दुवैजना सँगै गएको हुनुपर्दछ। यसरी तपाईँको विवाह दर्ता वडा कार्यालयमा दर्ता गरी स्थानीय प्रतिनिधिका अधिकारीले विवाह दर्ता प्रमाणपत्रमा तपाईँहरूको फोटो टाँसेर तपाईँहरूलाई विवाह दर्ता प्रमाणपत्र दिने कानुनी व्यवस्था छ र विवाह दर्ता तपाईँले कानुनी रूपमा 35 दिनमा गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। मलाई विश्वास छ यो भिडियो तपाईँहरूलाई पक्कै पनि इन्फर्मेटिभ लाग्यो। यदि त्यस्तो लाग्छ भने तपाईँहरूले एक लाइक गरिदिनु होला र जाँदा जाँदै मेरो युट्युब च्यानल पुनः एकपटक सब्सक्राइब गर्ने अनुरोधसहित आजको भिडियो बुझाउन चाहन्छु। हवस् त नमस्ते, पुनः अर्को भिडियोमा भेटौँ।